आदरण दर्शकबिन नमस्कार म हुँ फिल्मी खलनायक जय शम्भु आज पनि एउटा विषयवस्तु लिएर आएको छु कि काठमाडौँ कपनको घटनाको विषयमा मान्छेले यस्ता लापरवाही किन गर्छन् अलिकति सोध्न सकन त गर्नु भन्दा पहिला भोलि के हुन्छ भन्ने कुराहरू एउटा सामाजिक संस्थामा बालगृहमा काम गर्छु भन्ने मान्छेले भ्रम फैलाउने जुनुक जो काम गर्नु भन्दा पहिला पहिला एक दुई जति दिमागमा सोच्नुस् र बल्ल काम गर्नुस् गहिरो तालले सोच्नुस् हावाको तालमा काम नगर्दिनुस् हजुरको अलिकति आफ्नो छोराको अलिकति दया लागेन बुवा आमालाई अलिकति दया लागेन यो बर्खाको मौसम यो महामारीको बेला कोरोना भाइरसको महामारीमा बच्चालाई लिएर बाहिर फालिदिने अलिकति दया जागेन तपाईँहरूकोमा अचम्म छ यो तपाईँहरू साँच्चै मानव हुनुहुन्थ्यो भने यस्ता घटना घटाउनु हुँदैन अहिले हजुरले गर्दाखेरि हाम्रो मिडियाकर्मी भाग्य न्युपानेज्यूको कति तनाव छ उहाँलाई यस्ता भ्रम फैलाउने र अर्को कुरो विदेशबाट ल्याएको बच्चा भन्ने कुरा पनि आएको छ जहाँ जेको भए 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 पनि त्यसरी बाहिर फाल्नु त भएन नि त अलिकति दया लागेन कस्तो व्यक्तित्व हो तपाईँहरू नेपालमा अहिलेसम्म भगवान बुद्ध जन्मेको देशमा शान्त देशमा यस्ता भ्रम फैलाउने यो तपाईँहरूले एकदम गलत गर्नुभयो एकचोटि तपाईँको भिडियो हेर्न पाऊँ म सामाजिक सञ्जालमा आएर बोल्नु पर्यो जुन बच्चाको आमा बुवाहरू सबै सामाजिक सञ्जालमा आएर बोलिदिनुहोस् त अरे जुनु काम गर्नुभन्दा पहिला धेरै कुरा सोध्न पर्ने हुन्छ त्यतिखेर कुनै त्यो बच्चा त्यहाँ फाल्ने बेला त्यहाँ छोडेर आउने बेला केही जीव जन्तुले हमला गरेको भए के हुन्थ्यो यसको क्वेसन मलाई दिनुहोस् त के हो कि केही न केही घटना एकातिर यो महामारीको तनावको बेला तपाईँले बच्चा लगाएर बाहिर फालिदिने जो काम गर्नुहुन्छ त्योभन्दा पहिला सोध्नुहोस् सात पटक सोध्नुहोस् कि मैले गरेको काम सही ए गलत हो भनेर अनि पैसा उठाएर भ्रम फैलाएर अरूले सिकाउने काम कता पनि गर्नु हुँदैन दर्शकबिन नमस्कार म हुँ फिल्म खलनायक जय शम्भु र सामाजिक सञ्जालदेखि लिएर पुलिस प्रशासनले नेपाल सरकार कानुनले कडाभन्दा कडा सजा दिनुपर्छ यस्ता व्यक्तित्वलाई सुनाउँदैन यति कानुन र सबैले छन्नी भने यो लापरवाही भएर भोलि यस्तो घटना अन्त पनि हुनसक्छ हाम्रो मिडियाकर्मीज्यूहरूले के भन्न चाहनुहुन्छ यसको प्रक्रिया दिनुहोला किनकि र अर्को कुरो उहाँले तुरन्त पैसा रिटर्न गर्नु पर्ने हुन्छ संसारकर्मीहरूले जति जति पैसा दिनुभएछ तुरन्त रिटर्न गर्नुहोस् किन भनेपछि त्योभन्दा गरिब दुखी खाने नपाएर यो कोरोना भाइरसको महामारीमा तनाव छ खाने नपाएर मरिराख्ने अवस्था छ उहाँहरूले सहयोग गर्नुहोस् मिडियाकर्मीको अन्जानमा गल्ती भएको सबैले हेर्नुहोला यो भिडियो सक्दो सेयर गर्नुहोस् किनकि मिडियाको कुनै गल्ती छैन मिडिया संसारकर्मीको भावना भनेको गरिब दुखी समस्यामा परेकालाई सहयोग गर्ने हो अप्ठ्यारो परेका मान्छेलाई सहयोग गर्ने हो उद्धार गर्ने हो त्यही भएर नम्बर एक गल्ती पनि मैले आएको छ एउटा छोरा एउटा बच्चालाई त्यसरी चाहिँ फालिदिने अलिकति दया लागेन कुन ढुङ्गाले बनेको हो तपाईँहरूको आत्मा अलिकति सोध्नु भएन यो बच्चा त्यहाँ राखेर मैले यो बर्खाको बेला केहीले हमला गर्छ कि
या कुकुर आयो तोक्देला या सर्प आयो तोक्देला भन्ने अलिकति सत्य भएन? हाम त शान्त देश हो नि त, दया माया भएको देश हो नि त। अचम्म छ यो घटना सुनेर मलाई अधिक दुःख लाग्यो। बोल्न मन धेरै चाहिँ छ, हेर्दैछु म पनि सामाजिक सञ्जाल के हुन्छ र कडाभन्दा कडा कारवाही हुनुपर्छ। हस्त नमस्कार। यो भिडियो हेरेर लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोला। हस्त जय सम्भव।